हाई आज चाहिँ पोर्क बनाऊँ। यता चाहिँ पोर्कको लागि मैले थोरै कराईमा तेल राखेँ अनि बोइल गरेको पोर्कलाई कराईमा राखेर एकछिन मजासँग चलाएर त्यसलाई पाक्न छोडिदिएँ। यता भने फेरि मैले प्याज केलाएँ अनि प्याजलाई मैले मजासँग काटेँ अनि टमाटर पनि काटेर मैले फेरि यता मासु चाहिँ रातो भइसकेको थियो। मैले एकछिन चलाएँ अनि अघि काटेको प्याजलाई राखेर गोल्डन ब्राउन हुने गरी मजासँग त्यसलाई भुटिदिएँ अनि मैले बढी भएको तेललाई चाहिँ निकालेर कचौरामा पनि राखेँ मजासँग। अनि त्यसपछि मैले त्यसमा 1 चम्चा बेसार राखिदिएँ, 1 चम्चा धुलो खुर्सानी अनि 1 चम्चा धनिया र जिरा पाउडर राखेर त्यसलाई पनि मजाले सबै ठाउँमा पुग्ने गरी मिक्स गरिदिएँ। अनि त्यसपछि एकछिन त्यसलाई पाक्न छोडेर अनि मैले भाको टमाटर पनि राखेँ अनि त्यसलाई एकछिन मजासँग चलाएँ मैले। त्यसपछि स्वादअनुसार नुन राखेँ, चप गरेको हरियो खुर्सानी राखेर एकछिन चलाएर खानाको लागि रेडी भयो। अनि त्यसपछि मैले खाना पस्केर दिदीलाई दिएँ, दिदीलाई नि मिठो लाग्यो भन्दै होइसिन्थ्यो। अनि त्यसपछि मैले मेरो बुढालाई पनि दिएँ, बुढालाई पनि एकदम मिठो लाग्यो भन्दै मैले पनि खाएँ। मिठो थियो, मलाई त एकदम मन पर्यो।